नमस्कार, बिनिजमा स्वागत छ। म अमृता गाह। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। गुल्मीमा ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई हिँडडुलमा रोक। बढी भिडभाड हुने क्षेत्र पहिचान गरी पीसीआर परीक्षण गरिने। मालिका गाउँपालिकाद्वारा तीज र पञ्चमीमा नाचगान नगर्न आग्रह। सूचनाको अवज्ञा गरेमा कानुन अनुसार कारबाही गरेरै छोड्ने चेतावनी। गुल्मीको कालीगण्डकीमा सामूहिक कागती खेतीको सुरुवात। हालसम्म 2600 बिरुवा रोपियो। र देशभर हालसम्म मास्क नलगाउने 4 लाखभन्दा बढी कारबाहीमा। साउन 30 सम्म 25,20,700 रुपियाँ राजस्व सङ्कलन। समाचार अब विस्तारमा। लकडाउन खोले पश्चात कोरोना संक्रमणको दर फेरि उकालो लागेको छ। कोरोना संक्रमणको दर बढ्दै गए पनि मानिसहरू सामान्य जीवनतर्फ फर्कदैछन् भने कोरोनाको डर हराइसकेको छ, जसले गर्दा कोरोना संक्रमणको जोखिम झनै उच्च बनेको छ। खास गरी ज्येष्ठ नागरिक, दीर्घरोगी साथै बालबालिकालाई कोरोनाको जोखिम उच्च हुने विज्ञहरू बताउँछन्। सोही कुरालाई मध्यनजर गर्दै गुल्मी जिल्लामा पनि ज्येष्ठ नागरिक, दीर्घरोगी र बालबालिकालाई अत्यावश्यक काम बाहेक घर बाहिर हिँडडुल गर्न रोक लगाइएको छ। एक रिपोर्ट। गुल्मीमा ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई हिँडडुलमा रोक लगाउने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीमा डीसीसीएमसीको बैठकले ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई हिँडडुलमा रोक लगाउने निर्णय गरेको हो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमण बढेकाले त्यसको सतर्कता स्वरूप ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई हिँडडुलमा रोक लगाउने निर्णय भएको साथै सम्बन्धित पालिकाहरूले दीर्घ बिरामीले खाने औषधि व्यवस्थापन गर्ने निर्णय पनि गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले बताउनुभयो। गुल्मी जिल्लामा पनि कोभिड-19 को प्रभाव चाहिँ बढ्न सक्ने देखिएको हुनाले हामीले डीसीसीएमसी को निर्णयअनुसार दीर्घ रोगीहरू र वृद्ध बुवा आमाहरूलाई घरबाट बाहिर ननिस्किन, सडकमा बाहिर ननिस्किन जथाभावी र त्यस्तै बालबालिकाहरू पनि, साना बालबालिकाहरूलाई पनि बाहिर चाहिँ आउन नदिनुको लागि हामीले निर्णय गरेका छौँ। त्यही अनुसार सबैलाई अनुरोध गरेका छौँ। र यो किन भन्दा अब दीर्घ रोगीहरूलाई यो कोभिड-19 ले बढी प्रभावित, बढी चाहिँ छिटै आक्रमण गर्ने भएको र सन्चो हुन पनि गाह्रो हुने भएको हुनाले र त्यस्तै गरेर अब वृद्धहरूलाई पनि विभिन्न रोगबाट चाहिँ औषधि खाइरहेको अवस्था हुन्छ र त्यस्तो अवस्थामा बाहिर नहिँड्न, बाहिर ननिस्किन, घरभित्रै चाहिँ सुरक्षित तरिकाले बस्न भनेका छौँ। त्यस्तै गरेर बच्चाहरूलाई पनि यही तरिकाले साना बच्चाहरू पनि उनीहरूले केही थाहा पाउँदैनन्, राम्रो नराम्रो केही थाहा पाउँदैनन्। सडकमा जो पाए त्यहीले रोगीले चाहिँ थुक्ने चलन छ हाम्रो यहाँ। बाटोमा चाहिँ थुक्ने चलन छ। त्यो थुकहरू उसमा जुत्तामा अथवा चप्पलमा अथवा खुट्टामा टाँसिएर त्यो भाइरसहरू बिस्तारै चाहिँ हामीलाई आक्रमण गर्न सक्छ। त्यसले गर्दाखेरि बाहिर हिँड्न आवश्यक छैन। काम भएपछि मात्रै सुरक्षित तरिकाले चाहिँ बाहिर हिँड्ने, नत्र भने जो कोही पनि स्वस्थ मान्छे पनि अथवा युवा जो कोही पनि घरबाट बाहिर निस्कनलाई असाध्यै जोखिम छ। र अर्को कुरा, अब पालिकाहरूलाई पनि हामीले, स्थानीय तहहरूलाई पनि के अनुरोध गरेका छौँ त भन्दा ती वृद्ध र त्यो सङ्क्रमित दीर्घ रोगीहरूलाई उहाँहरूको खाने औषधि चाहिँ बरु घरमा पुर्याइदिने, उहाँहरूको चाहिँ जुन औषधि छ त्यो औषधि लिने क्रममा सकेसम्म जाँच, त्यस्ता व्यक्तिहरूको जाँच चाहिँ घरमै गएर स्वास्थ्यकर्मीले गरिदिने, त्यसको लागि पनि हामीले चाहिँ बेला बेलामा चाहिँ अनुरोध गरिरहेका छौँ। त्यस्तै पालिकाभित्र कोभिड-19 को संक्रमण बढ्दै गइरहेको अवस्थामा सम्बन्धित पालिका र पालिका अन्तर्गतको कुनै निश्चित क्षेत्र सिल गर्नुपर्ने अवस्था आएमा डीसीसीएमसीसँग समन्वय गरी सिल गर्न सक्ने जिम्मेवारी दिइने निर्णय भएको छ। जिल्लामा रहेका 2वटा निर्वाचन क्षेत्रमा 2वटा सबवाहन खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको छ। त्यसको लागि सम्बन्धित क्षेत्रमा पालिकाहरूको समन्वयमा खरिद गर्ने निर्णय भएको छ। सबवाहन चाहिँ हाम्रो विपद व्यवस्थापन समितिले निर्वाचन क्षेत्र नम्बर 1 र निर्वाचन क्षेत्र नम्बर 2 मा चाहिँ सबवाहन हामीले खरिद गर्ने, त्यसको व्यवस्था गर्ने भनेर निर्णय गरेका हौँ। यसमा 2 क्षेत्रका पालिकाहरू आपसमा बसेर छलफल गरेर अब त्यो सबैले चाहिँ त्यसको लागि आवश्यक पर्ने रकम चाहिँ साझेदारी गरेर अनि किन्ने
हामीले निर्णय गरेका हौँ। यस सम्बन्धी चाहिँ कार्यक्रम काम अगाडि बढाउनको लागि पनि हामीले अनुरोध गरेका छौँ। त्यस्तै पालिकाहरूले VTM को व्यवस्था गरेर बढी भिडभाड हुने क्षेत्र पहिचान गरेर स्वास्थ्य कार्यालयसँग समन्वय गरेर PCR परीक्षण गर्ने निर्णय भएको छ। अजय जेम्स, बी टेलिभिजन, गुल्मी। मालिका गाउँपालिकाले हरितालिका तीज र पञ्चमीमा नाचगान गर्न रोक लगाएको छ। गाउँपालिकाका अध्यक्ष रितबहादुर थापाले एक सूचना जारी गर्दै कोरोना महामारीका कारण हरितालिका तीज र पञ्चमीमा नाचगान तथा भिडभाड नगर्नका लागि गाउँपालिकावासीहरूलाई आग्रह गर्नुभएको छ। यदि कसैले गाउँपालिकाको सूचनालाई अवज्ञा गरेमा कानून अनुसार कारबाही गरेरै छाड्ने गाउँपालिकाले चेतावनी दिएको छ। सडक दुर्घटनामा पर्नुभएका गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 2 निवासी दीपक विकले सहयोगको लागि अपिल गर्नुभएको छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 2 खनाल टोल निवासी वर्ष 38 का दीपक विक 2076 साउन 24 गते कामको सिलसिलामा गएर घर फर्कदै गर्दा गैंडाकोट सडक दुर्घटनामा पर्नुभएको थियो। उक्त सडक दुर्घटनामा उहाँको ढाडको मेरुदण्ड भाँचिएको थियो। लामो समयसम्म काठमाडौँ उपचार गर्दा पनि आफ्नो दिशा पिसाब व्यवस्थापन गर्न नसक्ने भएपछि विक घर फर्किनु भएको हो। घरमा कमाउने आफू पनि सडक दुर्घटनामा परि थला परेपछि परिवार बिहान साँझ के खाने भन्ने समस्या परेको छ। विकका 4 सन्तान छन्, जसमा 2 छोरीको बिहे भइसकेको छ भने 1 छोरा र 1 छोरी सानै छन्। विककी श्रीमती कमला विकलाई आफ्नो श्रीमानको हेरचाह गर्न ठिक्कै छ। सडक दुर्घटना हुनुभन्दा अगाडि विकले ठेक्कापट्टा काम गर्ने गरेको सुनाउनुहुन्छ। पैसा कमाएर ऋण तिरौला भन्ने आशले ऋण लिई घर बनाउन सुरु गर्नुभएका विकले घर आधा बनाउँदै गर्दा जिन्दगीको सपना चकनाचुर भएको बताउनुहुन्छ। रेसुङ्गा नगरपालिका वडा नम्बर 2 ले केही खाद्यान्न सहयोग गरेको दीपक विककी श्रीमती कमला विकले बताउनुभयो। पछिल्लो समय घरमा खाने अन्न समेत नभएकाले त्यसै वडा नम्बर 2 को एक घरमा डेरामा बस्दै आउनुभएका सुनिल नेउपानेले सहयोगको लागि सबैलाई अनुरोध गर्नुभएको छ। दीपक विक सहयोग अभियानमा जुट्नुभएका सुनिल नेउपानेले आफू त्यस घरमा पुगेर त्यहाँको अवस्थाबारे बुझ्दा निकै दुःख लागेको र सबैले सक्दो सहयोग गरी त्यस परिवारमा परेको दुःखको घाउमा मलम लगाउन उहाँले अनुरोध गर्नुभएको छ। दीपक विकको अवस्थाबारे बुझ्न र सहयोग गर्नको लागि 9865 81 124 मा सम्पर्क गर्न सकिनेछ। गुल्मीको कालीगण्डकी गाउँपालिका वडा नम्बर 3 का युवाहरूले सामूहिक कागती खेती सुरु गरेका छन्। केही वैदेशिक रोजगारीबाट फर्किएका र केही गाउँघरमै रहेका युवाहरूले पशुपालन तथा कृषि समूहको स्थापना गरी कागती खेती सुरु गरेका हुन्। झन्डै 60 जना युवाहरूले करिब 50 रोपनी जग्गामा 2600 कागतीका बिरुवा रोपेका छन्। कोरोनाको कहरले गर्दा विश्व अर्थतन्त्र नै ओह्रालो लागेको र नेपालमा पनि लाखौं युवाहरू बेरोजगार भइरहेको अवस्थामा व्यावसायिक कृषि माध्यमबाट राम्रो आम्दानी गर्न सकिने समूहका प्रमुख गंगा काउसाले बताउनुभयो। बाँझो जमिनको सदुपयोग पनि हुने र कागती खेतीको माध्यमबाट राम्रो आम्दानी पनि गर्न सकिने भएकाले यसको सुरुवात गरिएको काउसाले बताउनु भएको छ। समूहको माध्यमबाट आगामी दिनमा पशुपालन, कुखुरा पालन, अदुवा, बेसार, अलैची, किवी खेती लगायतका कार्यहरू गरिने संयोजक काउसाको भनाइरहेको छ। प्रदेश नम्बर 5 सरकारले युवा स्वरोजगार कार्यक्रमको लागि विनियोजन गरेको रु 3,50,000 रकम र युवाहरूको सक्रिय सहभागितामा कागती खेतीको सुरुवात गरिएको हो। खेतीको लागि स्थानीय केही व्यक्तिहरूले निशुल्क जग्गा समेत उपलब्ध गराएका छन्। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। विशाल अनि तिर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि? जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके, राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्के रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल, रकेट, बिएफ, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै
लेडिज जेन्ट्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की। फोन नम्बर 079 520 636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास, गुल्मी। एकपटक आएर त हेर्नुहोस्। भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मीको अनुरोध। भ्रष्टाचार विरुद्धको अभियानमा आम नागरिकहरूलाई एकजुट गराउने उद्देश्यले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सहकार्यमा गुल्मे जिल्लामा भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गठन भई क्रियाशील रहेको जानकारी गराउँदछौँ। भ्रष्टाचार राष्ट्रको महारोग हो, यसको विरुद्धमा सबै नागरिक एकजुट बनौं। भ्रष्टाचारीलाई सामाजिक रूपमा बहिष्कार गरौँ। जिल्लामा भ्रष्टाचारको अन्त्य गरी सुशासन र सदाचारितालाई प्रवर्धन गरौँ। सार्वजनिक विकास निर्माण र सेवा प्रवाहमा हुने अनियमितता, ढिलासुस्ती र भ्रष्टाचार रोक्न नागरिक तहबाट निगरानी बढाऊ। सबैले संस्थागत सुशासन, पारदर्शिता र जवाफदेहिताको पालना गरौँ। सूचना लिने र दिने बानीको विकास गरौँ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाऊ। भ्रष्टाचार र अनियमितताका विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोल फ्री नम्बर 166001 22 वा हटलाइन 107 मा उजुरी गरौँ। भ्रष्टाचार र अनियमितता सम्बन्धी कुनै जानकारी भएमा यस संस्थाको मोबाइल नम्बर 98666 23344 वा इमेल citizenjury@gmail.com मा सूचना गरिदिनु हुन सबै गुल्मेली नागरिकहरूमा अनुरोध छ। अनुरोधक भ्रष्टाचार विरुद्धको नागरिक निगरानी संस्था गुल्मी। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208664। प्रोप्राइटर जाबिन्द्र बस्नेत 9857064004। प्रकाश बस्नेत 9841972733। एभरग्रिन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस्, अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी। फोन नम्बर 9861719976 र 9842766136। एकपटक चलाएर त हेर्नुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। गुल्मीको रुरु क्षेत्र गाउँपालिका रुडी बजारमा पसलहरूको अनुगमन गरिएको छ। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 4 का वडाध्यक्ष परशुराम गेवालीको संयोजकत्वमा रिडीका खाद्यान्न, किराना तथा मासु पसल, मोबाइल पसल, विभिन्न रेस्टुरेन्ट, होटल, लज लगायतका पसल अनुगमन गरिएको वडा अध्यक्ष रामलाल विकले जानकारी गराउनुभयो। पसल अनुगमन गर्ने क्रममा अधिकांश गाउँपालिकामा दर्ता नभएका, दर्ता भए पनि 7 वर्षसम्म नवीकरण नगरेका भेटिएको पालिकाका लेखा अधिकृत मनिष पाण्डेले बताउनु भएको छ। अनुगमनमा उद्योग वाणिज्य संघ रिडीका अध्यक्ष सुवर्णलाल कश्यपति, वडा नम्बर 5 का अध्यक्ष हरिप्रसाद गेवाली, पत्रकार, सुरक्षा निकाय लगायतको सहभागिता रहेको थियो। बजार अनुगमनमा गाउँपालिकाका अध्यक्ष नीलकण्ठ गौतमले गाउँपालिकाको नियम कानून बिना पसल सञ्चालन गरेको पाइएमा 1 साताको समय दिएर अगाडि बढ्न आग्रह समेत गर्नु भएको रुरुबाट सहकर्मी चुरामणी तिमिल सेनाले समाचार पठाउनु भएको छ। राष्ट्रिय परीक्षा बोर्डले एसी परीक्षाको आन्तरिक मूल्याङ्कनको नतिजा सोमबार सार्वजनिक गरेको छ।
सोमबार बसेको बोर्ड बैठकले लकडाउनमा रोकिएको एसी परीक्षाको नतिजा सार्वजनिक गरेको हो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय भक्तपुर कक्षा 10 का परीक्षा उपनियन्त्रक महेश्वर शर्माले नतिजा प्रकाशित गरिसकेको जानकारी गराउनुभयो। सरकारले कोरोना महामारीका कारण यस वर्षको एसी परीक्षा नगराई आन्तरिक मूल्याङ्कनबाट गराउने निर्णय गरेको थियो। परीक्षा नियन्त्रण कार्यालय एसीले साता अघि परीक्षाफल तयारी गरी बोर्डका अध्यक्षलाई बुझाएको थियो। त्यही आधारमा बोर्डले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलबाट सहमति लिएर परीक्षाफल प्रकाशित गरेको हो। परीक्षाफल प्रकाशित भए पनि 15 गतेसम्म भर्ना गर्न पाइने छैन। सरकारको निर्देशन पालना नगर्ने विद्यालयलाई शिक्षा विकास तथा समन्वय इकाइले कारबाही गर्ने भएको छ। यो पटक त्रुटि सच्याउन विद्यार्थीलाई परीक्षा नियन्त्रण कार्यालय जानुपर्ने व्यवस्था हटाइएको छ। विद्यार्थीले 35 दिनभित्र फारम भरेर इकाइमा बुझाएपछि त्यहाँबाट त्रुटि सच्याएर विद्यालयमा पुर्याउने व्यवस्था मिलाइएको छ। देशभर हालसम्म मास्क नलगाई घर बाहिर निस्कने 4,19,538 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। उनीहरूलाई केही बेर सडकमा उभ्याउने र मास्कको महत्त्वको बारेमा बुझाउने साथै अनिवार्य रूपमा मास्क लगाएर मात्रै घर बाहिर निस्कनको लागि सम्झाउने काम भएको छ। त्यति हुँदा पनि अटेर गरेमा संक्रामक रोग निवारण ऐन अन्तर्गत कारबाही गरेको छ। नेपालका 77 जिल्लामा जिल्ला प्रशासन कार्यालय मार्फत मास्क प्रयोग नगरी हिँड्नेलाई कारबाही गरिने प्रक्रिया अघि बढाएको गृह मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले जानकारी दिनुभएको छ। साउन 30 गतेसम्म नेपालमा 77 जिल्लामा 4,19,538 जना मास्क नलगाई घर बाहिर आएका मध्ये 3,54,824 जनालाई मास्क लगाएर हिँड्न सम्झाएर पठाइएको र उनीहरूलाई 39,507 थान मास्क समेत वितरण गरिएको प्रवक्ता बुढाले जानकारी दिनुभयो। त्यस्तै 25,207 जना व्यक्तिहरू मास्क नलगाई हिँडेकोमा प्रति व्यक्ति 100 रुपियाँको दरले 25,20,700 रुपियाँ राजस्व सङ्कलन भएको प्रवक्ता बुढाले बताउनुभयो। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। गुल्मीमा ज्येष्ठ नागरिक र दीर्घ रोगीलाई हिँडडुलमा रोक, बढी भिडभाड हुने क्षेत्र पहिचान गरी PCR परीक्षण गरिने। मालिका गाउँपालिकाद्वारा तीज र पञ्चमीमा नाचगान नगर्न आग्रह, सूचनाको अवज्ञा गरेमा कानुन अनुसार कारबाही गरेरै छोड्ने चेतावनी। गुल्मीको काली गण्डकीमा सामूहिक कागती खेतीको सुरुवात, हालसम्म 2600 बिरुवा रोपियो। र देशभर हालसम्म मास्क नलगाउने 4 लाखभन्दा बढी कारबाहीमा, साउन 30 सम्म 25,20,700 रुपियाँ राजस्व सङ्कलन। अहिलेलाई बी न्युज यति नै। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।